नमस्ते सम्पूर्ण मित्रहरुमा सजेसन टेक्नोमा यहाँलाई स्वागत छ। आज पनि स्पेशल भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई सोशल मिडियामा एकदमै भाइरल भएका एआई फोटोहरु कसरी बनाउने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले पनि माइक्रोसफ्ट अकाउन्ट बनाएर ती भाइरल भएका एआई फोटोहरु सजिलैसँग आफ्नो मोबाइल मार्फत बनाउन सक्नुहुन्छ। ती एआई फोटो बनाइसकेपछि डाउनलोड गरेर आफ्नो फेसबुकहरुमा त्यसपछि लिएर तपाईहरु युट्युबर हुनुहुन्छ भने ती एआई फोटोहरुलाई एडिटिङ गरेर सर्ट भिडियोहरुमा लङ भिडियोहरुमा सजिलैसँग राख्न सक्नुहुन्छ, जसले गर्दा तपाईको युट्युब च्यानल ग्रो हुने। ती एआई फोटोहरुबाट तपाईको भिडियो एकदमै भाइरल हुने सम्भावना हुन्छ। के तपाईहरुले पनि एआई फोटोहरु बनाउन चाहनुहुन्छ? यदि बनाउन चाहनुहुन्छ भने भिडियोले स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। विषयवस्तु सुरु गर्नु भन्दा पहिले तपाईहरु मेरो च्यानलमा पहिलो चोटि र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला, किनकि आउँदो दिनहरुमा यस्तै खालका भिडियोहरु मैले बनाउँदा अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुन्छ। अब लागौं ढिला नगरी विषयवस्तुतिर। एआई फोटोहरु बनाउनलाई सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनु होला। होम स्क्रिनमा आइसकेपछि प्ले स्टोर होला, जस्ट सिम्पली त्यसलाई एकचोटि टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ सर्च एप्स भनेर लेखेको छ, जस्ट सिम्पली यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। सर्च एप्स भनेर लेखेको छ, तपाईले जस्ट सिम्पली बिङ लेखेर जस्ट सिम्पली सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यस्तो खालको पेज खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ बिङ च्याट विथ एआई एन्ड जीपीटी भनेर लेखेको छ। तपाईले यसलाई डाउनलोड गर्नु होला। मैले अलरेडी नै डाउनलोड गरिसकेको छु। डाउनलोड गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ ओपन भनेर लेखेको होला, जस्ट सिम्पली त्यसलाई एकचोटि टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुलेछ। यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा प्रोफाइलको चिन्ह देखाएको होला, जस्ट सिम्पली त्यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ ट्याप टु सिङ इन भनेर लेखेको छ, जस्ट सिम्पली यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि फेरि पनि यस्तो खालको पेज खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ सिङ इन भनेर लेखिएको होला, जस्ट सिम्पली त्यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ यदि तपाईले माइक्रोसफ्ट अकाउन्ट अलरेडी नै बनाउनु भएको छ भने यहाँनिर टाइप गरेर नेक्स्ट गरेर तपाईले लगइन गर्नु होला। यदि तपाईहरु नयाँ बनाउँदै हुनुहुन्छ भने क्रिएट वन भनेर लेखेको छ, जस्ट सिम्पली यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। तपाईले दुई तरिकाबाट बनाउन सक्नुहुन्छ, एउटा फोन नम्बरबाट त्यसपछि लिएर इमेलबाट बनाउन सक्नुहुन्छ। म आज इमेलबाट बनाएर देखाउँदै छु। तपाईले फोन नम्बरबाट पनि इमेलबाट पनि बनाउन सक्नुहुन्छ। तपाईले केबाट बनाउन चाहनुहुन्छ त्यसलाई एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले फोन नम्बर यानि कि इमेल नम्बर यहाँ टाइप गर्नुपर्ने हुन्छ। मैले यहाँ इमेल नम्बर टाइप गरिसके। यदि तपाईले इमेल नम्बरबाट बनाउन चाहनुहुन्छ इमेल टाइप गर्नु होला। त्यसपछि फोन नम्बरबाट बनाउन चाहनुहुन्छ भने तपाईले फोन नम्बर टाइप गर्नु होला। यति टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ, जस्ट सिम्पली यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। क्रिएट पासपोर्ट भनेर लेखेको छ, जस्ट सिम्पली यसमा तपाईले पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। पासपोर्ट बनाउँदाखेरि अप्पर केस यानि कि लोअर केसमा बनाउनु पर्ने हुन्छ। यो भनेको तपाईले सबैभन्दा पहिले ठुलो अक्षरमा त्यसपछि लिएर सानो अक्षरमा राख्नु होला। मिनिमम 8 वटा हुनुपर्दछ। तपाईले आफ्नो पासपोर्ट यहाँ क्रिएट गर्नु होला। पासपोर्ट टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ, जस्ट सिम्पली यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँ फर्स्ट नेम अनि त्यसपछि लिएर लास्ट नेम यहाँ टाइप गर्नु होला। मैले यहाँ आफ्नो फर्स्ट नेम एन्ड लास्ट नेम टाइप गरिसकेपछि नेक्स्टमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। म कन्ट्री सिलेक्ट गरिसकेको छु, म कतारमा बस्छु, त्यही भएर तपाई पनि आफ्नो कन्ट्री सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ डे त्यसपछि मन अनि त्यसपछि यहाँ एयर टाइप गर्नु होला। जन्म मिति टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ, जस्ट सिम्पली यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ भेरिफाई इमेल भनेर लेखेको छ। मैले इमेलबाट बनाएको छु, त्यही भएर इमेल लेखेको छ। तपाईले फोन नम्बर बनाउनु भएको छ भने आफ्नो मोबाइल म्यासेज बक्समा गएर यहाँ इन्टर कोड भनेर लेखेको छ, जस्ट सिम्पली यहाँ कोड लिएर यहाँ टाइप गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ मैले कोड लिएर यहाँ टाइप गरिसके। तपाईले टाइप गर्नु होला। टाइप गरिसकेपछि नेक्स्ट भनेर लेखेको छ, जस्ट सिम्पली त्यसमा एकचोटि टच गर्नु होला।
टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ। जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ म्याच डिस एंगल भनेर लेखेको छ। अब यस्तो अवस्थामा हो यसलाई जटा फर्काएको छ त्यस्तै फर्काउनु पर्ने हुन्छ। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट राइट यहाँनिर जटा टच गर्यो त्यतैतिर फर्किनेछ। यहाँनिर जस्ट सिम्पली एकचोटि टच गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले अब यहाँनिर जस्तो फिंगर भएको थियो त्यस्तै यो भइसकेको छ। यति भइसक्यो सबमिटमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि भेरिफिकेसन कम्प्लिट भइसकेको छ। यदि तपाईको मोबाइलमा 3 वटा भेरिफिकेसन आउनेछ त्यसले तपाईले यसरी नै गर्नु होला। मेरो एउटा आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो क्रिएट भइसकेको छ। अब मैले माइक्रोसफ्ट अकाउन्ट बनाइसकेको छु। तपाईले पनि यसरी नै बनाउनु होला। यहाँनिर देख्न सक्नुहुन्छ हामीले सजिलैसँग माइक्रोसफ्ट अकाउन्ट बनाइसकेका छौं। अब हामीले सजिलैसँग एआई फोटोहरु कसरी बनाउने त त्यसको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा जानु होला। होम स्क्रिनमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हामीले अघि बिङ भनेर हामीले त्यो सफ्टवेयर यानी कि एप्स डाउनलोड गरेका थियौं। यसलाई जस्ट सिम्पली एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुलेको होला। यहाँनिर देख्न सक्नुहुन्छ होम भनेर लेखेको छ। जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ इमेज क्रिएटर भनेर मेरो सुरुमै आएको छ। यदि तपाईकोमा आएको छैन भने थोरै लेफ्ट राइट सार्नु होला। त्यसपछि लिएर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ त्यसलाई चुज गर्नु होला कि जहाँ इमेज क्रिएटर लेखेको छ। जस्ट सिम्पली यसलाई एकचोटी टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ हामीले एक दिनमा 15 वटा एआई फोटोहरु बनाउन सक्छौं। तर हामीले दिनमा एआई फोटो 15 वटा बनाइसकेपछि हामीले अरु बनाउन चाह्यो भने एक दिन कोर्नुपर्ने हुन्छ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ वान्ट टु सी हाउ इमेज क्रिएटर वर्क्स सेलेक्ट सरप्राइज मी देन क्रिएट भनेर लेखेको छ। तपाईले कस्तो खालको यहाँनिर तपाईले एआई इमेजहरु बनाउन चाहनुहुन्छ त्यो यहाँनिर टाइप गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ मैले नेपाली गाई जात्रा नेपाली फेमस भनेर लेखे। त्यसपछि लिएर अब हामीले यो कसरी जेनेरेट गर्ने त कसरी बनाउने त यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट भनेर लेखेको छ। जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा यस्तो खालको पेज खुल्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ हामीले नेपाली गाई जात्रा नेपाली फेमस भनेर लेखेका थियौं। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो टाइपको आएको छ। यसलाई अलि राम्रोसँग जुम गरेर हेर्न चाहनुहुन्छ भने एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसरी जेनेरेट भएको छ। अब तपाईले सजिलैसँग यसरी बनाउन सक्नुहुन्छ। यदि तपाईले यसलाई डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ यसमा 3 डट लाइनमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड भनेर लेखेको छ। यसलाई एकचोटी टच गरेर डाउनलोड गर्न र हाल्छ। त्यसपछि हाम्रो सजिलैसँग डाउनलोड भइहाल्नेछ। र थोरै ब्याक आउनु होला। ब्याक आइसकेपछि म फेरि पनि अर्को सर्च गर्दै छु। यहाँनिर देख्न सक्नुहुन्छ म यहाँनिर टाइप गर्न गइरहेको छु नेपाली मोमो yati eating too many people यति टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट भनेर लेखेको छ। सिम्पली यसमा एकचोटी टच गर्नु होला। अब मैले नेपाली मोमो इटिङ टू मेनी पिपुल भनेर लेखेको थिएँ। यहाँनिर देख्न सक्नुहुन्छ यसलाई एकचोटी टच गर्नु होला। त्यसपछि तपाईले यसरी देख्न सक्नुहुन्छ जुम गरेर यहाँनिर देख्न सक्नुहुन्छ यस्तो एआई फोटोहरु नेपाली एकदमै भाइरल भएका छन्। तपाईले यसलाई डाउनलोड गरेर आफ्नो फेसबुकहरुमा सजिलैसँग राख्न सक्नुहुन्छ। तपाईले पनि यसरी एआई फोटो सजिलैसँग बनाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक एक सब्स्क्राइब गरिदिनु होला। भन्दै थ्यांक्स फर वाचिङ।